हेलो स्टुडेन्ट, वेलकम ब्याक टु माई युट्युब च्यानल। र आजको भिडियोको टपिक तिमीले थम्बनेल र टाइटलमा देखेर थाहा भइसकेको छ। र आज हामी क्वाड्रेटिक इक्वेसन च्याप्टर 1 कोबाट आज हामी कन्टिन्युसन गर्छौँ। र अस्ति हामीले गरेको थियो 6 र 7 र 6 क्वेसन, र आज हामी गर्छौँ 8 र 9। र आज भिडियो अलिक लङ हुनसक्छ, तर भिडियो इन्डसम्म हेर्नु होला, केही इन्फर्मेसन केही कुरो सिक्छौँ। र लेट स्टार्ट। र अब क्वेसन यस्तो खाले टाइपले छ, म पढेर फर्स्ट सुनाउँछु र क्वेसन देखाउँछु। र जुन यो 8 नम्बरको क्वेसन छ त्यसलाई पढौँ। x - 2 डिभाइडेड बाई x - 2 प्लस 6 र x - 2 अपन x - 6 र इक्वल्स टु 1 र x को भ्यालु चाहिँ यहाँ 2 र -2 र 6 चाहिँ हुनु हुँदैन भनेको छ। र हामी अब सल्युसनपट्टि लागौँ। र सल्युसन फर्स्ट के गरौँ भन्दाखेरि यसलाई अलिकति सजिलो बनाऊँ। सजिलो बनाउँदा हामी के गरौँ भन्दाखेरि सबसे फर्स्ट यसलाई एलसिएम गरौँ। र एलसिएम कसरी गर्छ त्यो म देखाउँछु। र हामीलाई अस्ति थाहा भएकै कुरो मैले भनेको थिएँ, हामी यसको र यसको एलसिएम लिनु सक्छु। र एलसिएम लिँदाखेरि हामीले सिम्पली के गर्नुपर्छ, यसको मुनि गुणाको साइनमा दुइटै राख्दाखेरि भइहाल्छ। सबसे फर्स्ट यो गरौँ, मिन्स यस्तो खाले गुणाको साइन मल्टिप्लिकेसनको साइन भनेको चाहिँ मतलब यस्तो ब्र्याकेट राख्दाखेरि यहाँ मल्टिप्लिकेसनको साइन बस्छ। र अब अरू अब चाहिँ यहाँ के गरौँ भन्दाखेरि हामीले अब चाहिँ गरौँ यसले यो दुइटाले नै यो माथिको लागि गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ। जस्तो अस्ति मैले भनेको थिएँ, मुनिको कुनै सपोज दुइटालाई एउटा कम्बाइन एउटा नम्बर हुन्छ र माथिकोलाई गुणा गर्दाखेरि यो ब्र्याकेटको भित्र छ भने त एउटै नम्बर हुन्छ दुइटा। र त्यही कारणले मल्टिप्लिकेसन गर्दाखेरि सेम यहाँ जुन स्क्रिनमा आउँछ त्यो हेर लाइनमै बस्छ। र जति लाइन बस्छ x - 2 र ब्र्याकेट क्लोज छ, अर्को छ x + 2 र ब्र्याकेट क्लोज छ, फेरि x - 6 छ। र यो मजाले ध्यान लगाएर हेर्नु। र डिभाइडेड बाई अब त्यो त मल्टिप्लिकेसन भयो, हामी मल्टिप्लाई यहाँ गरिहाल्दैन कि त्यस्तो फर्ममा चाहिँ राख्छु। र त्यो मल्टिप्लाई गरेपछि र केले डिभाइड गर्नुपर्छ भने चाहिँ मैले यो मुनिको जुन नम्बरले डिभाइड गर्नुपर्छ। र मुनिको जुन नम्बरले डिभाइड हुँदाखेरि के हुन्छ, त्यो माथिको x + 2 र x + 2 मुनिको जुन छ त्यो क्यान्सल हुन्छ र कति रहन्छ हाम्रो के रहन्छ x - 2 र x - 6 मात्रै हाम्रो रहन्छ। र यति नै हो खासमा। र अब हामी फेरि उतापट्टि जाँदाखेरि 6 को यो प्लस 6 यो 6 नै राख्छु, यहाँ गुणाको साइन छ, प्लस 6 को यहाँ 6 नै राख्छु, यो 6 लाई चलाउँदिनँ। र फेरि यो मुनिको जुन नम्बर छ त्यसले हामी सबसे टपकोलाई के गर्छौँ मल्टिप्लाई गर्छौँ। र मल्टिप्लाई गर्दा जुन स्क्रिनमा आउँछ यो x - 2 र के रहन्छ ब्र्याकेट क्लोज हुन्छ र x + 2 र ब्र्याकेट क्लोज हुन्छ र x - 6 रहन्छ। र त्यसको मुनि हाम्रो यसको मुनि के छ x - 6 छ। र त्यो x - 6 डल्लैले के हुन्छ माथि जुन रको x - 6 छ त्यसलाई त्यो दुइटा क्यान्सल हुन्छ, मतलब डिभाइड भएर काटिएको भनौँ न। सो सपोज त्यो माथिको चाहिँ ए सम्झ, मुनि पनि ए नै भएको जस्तै हो टाइप, बी बी 2 2 3 3 जस्तो इक्जाम्पलको लागि त्यस्तो भएको जस्तो क्यान्सल हुन्छ नि त माथि र तल छ नि। र अरू कति के रहन्छ हाम्रो, अरू रहन्छ हामी के लेख्न सक्छौँ x - 2 र के रहन्छ x + 2 रहन्छ र इक्वल्स टु 1। र यो हाम्रो 1 चाहिँ लेख्नुपर्छ। र सब यहाँ चाहिँ हामी तिमीले के गर्न सक्छौ कर्ली ब्र्याकेट लगाएर राख्न सक्छौ, किनकि यो 6 ले सबैलाई गुणा हुन्छ, मल्टिप्लाई हुन्छ। र त्यही कारणले यो यस्तो खाले टाइपको ब्र्याकेट लगाउनुपर्छ। र नेक्स्ट हामी जान्छौँ, नेक्स्ट स्टेपमा जान्छौँ। नेक्स्ट स्टेपमा गएपछि हामी के गर्छौँ भन्दाखेरि एकपल्ट सबलाई के गर्छौँ हामी मल्टिप्लाई गर्छौँ। र मल्टिप्लाई गर्दाखेरि के गर्नु पर्यो, सबसे फर्स्ट एक्सले यसलाई गुणा गर्दाखेरि यसले यसलाई र अस्ति यो थाहा भएकै छ। र x * x x स्क्वायर हुन्छ, र प्लस इन्टु माइनस माइनस x * 6 6x हुन्छ, र माइनस इन्टु प्लस माइनस हुन्छ 2 * x 2x हुन्छ, र माइनस इन्टु माइनस के हुन्छ प्लस हुन्छ, र 2 * 6 कति हुन्छ 12 हुन्छ। र त्यति रहन्छ। र अब यो दिन एरियादेखि उता हेर्नुपर्छ। र त्यो हेर्दाखेरि के गर्छौँ भन्दाखेरि हामी यो प्लस 6 को यहाँ प्लस 6 नै लेखौँ एकपल्ट। र जुन यो छ भित्रको मात्रै हेरौँ ब्र्याकेटको x - 2 र x + 2। र हामीलाई थाहा भएको छ एउटा फर्मुला छ a² - b² को फर्मुला पनि a + b * a - b। कस्तो भने a² - b² को फर्मुला पनि के हो a + b र a - b नै हो। र यो थाहा पाएको कुरो। र यदि यो
यो मल्टिप्लिकेसनको बिचमा साइन छ भने यो ए माइनस बीलाई अगाडि राख्दा पनि केही फरक पर्दैन र यो फर्मुलासँग मिल्छ। यो ए यो भयो भने बी 2 हुन्छ र त्यसरी नै यसलाई त्यो फर्मुला लाँदाखेरि के हुन्छ भन्दाखेरि ए भनेको सपोज एक्स हो भने ए स्क्वायर माइनस बी भनेको 2b स्क्वायर र यो राम्ररी हेर्नु, यो बुझ्ने कुरा, यो फर्मुला यसरी एप्लाई र यसको मुनिको तिमीले मल्टिप्लाई गरिहाल र एक्स इन्टु एक्स स्क्वायर हुन्छ र प्लस इन्टु माइनस माइनस र एक्स इन्टु 6 एक्स हुन्छ र प्लस इन्टु प्लस हुन्छ र 2 इन्टु एक्स 2x हुन्छ र प्लस इन्टु माइनस माइनस हुन्छ र 2 6 जा 12 हुन्छ र अपन 2 छ र यहाँ हामी 1 लेख्छौँ। र अब यहाँ गर्दाखेरि के गर्छु भन्दाखेरि हामी यहाँ गर्न सक्छौँ क्रस मल्टिप्लिकेसन र क्रस मल्टिप्लिकेसन गर्दाखेरि 1 को मुनि 1 छ र हामी थाहा भएको कुरा 1 को मुनि 1 हुँदाखेरि के हुन्छ भन्दाखेरि यस्तो खाले टाइपको हुन्छ र यो मुनिको 1 ले सप्लाई गर्दाखेरि यति नै बस्छ र यति नै बस्छ मतलब चाहिँ सबै यति नै छ र यसलाई म डाइरेक्टली यहाँ काट्दै यहाँ लेख्छु एक्स स्क्वायरको यहाँ एक्स स्क्वायर नै लेखौँ र प्लस यो 6x र 2x छ र माइनस माइनस छ, माइनस इन्टु माइनस प्लस हुन्छ र 6x मा 2x जोड्दाखेरि कति हुन्छ हाम्रो 8x हुन्छ र साइन के बस्छ माइनसै बस्छ। किन भन्दाखेरि ठुलोको अगाडि के छ प्लस माइनस छ, त्यही कारणले माइनस बस्छ र यो के बस्छ प्लस 12 र यो 6 चाहिँ जोडिँदैन किनकि योसँग यो पार्ट चाहिँ योसँग मल्टिप्लाई हुने हो र त्यही भएर हामी यहाँ लेख्छु प्लस 6 र एक्स स्क्वायर भनेको यो एक्स स्क्वायर नै हुन्छ र अब चाहिँ यो कर्ली ब्र्याकेट हटाएर यो ब्र्याकेट लाउनु सक्छु र माइनस र 2 को स्क्वायर कति हो 4 हो र इक्वल्स टु र 1 सँग गुणा गर्दाखेरि कति हुन्छ एक्स स्क्वायर र माइनस 6x प्लस 2x माइनस 12 हो। र अब हेर्दाखेरि यहाँ हेर्दाखेरि के गर्न सक्छु भन्दाखेरि अब यहाँ हेर्दाखेरि यो उता इक्वल्स टुको उतापट्टि सेम छ, यो प्लस एक्स स्क्वायर र उतापट्टि पनि एक्स स्क्वायर छ भने दुईटालाई यहाँ क्यान्सल गर्नु सक्छु। र अब अर्को रह्यो र त्यति छ, अरू हामी यहाँ लेख्न सक्छौँ माइनस 8x प्लस 12 र 6 ले गुणा गरौँ, यो प्लसको त प्लसै बस्छ 6x स्क्वायर हुन्छ र प्लस इन्टु माइनस माइनस हुन्छ 6 4 जा 24 हुन्छ र यसलाई पनि यता लिइहालौँ, यो माइनस 6x यता ल्याउँदाखेरि प्लस 6x हुन्छ र यता ल्याउँदाखेरि प्लस 2x यता ल्याउँदाखेरि माइनस 2x हुन्छ र माइनस 12 ल्याउँदाखेरि यता ल्याउँदाखेरि के हुन्छ प्लस 12 हुन्छ र इक्वल्स टु 0 हुन्छ र अब यति भएपछि हामी के गर्छौँ भन्दाखेरि जुन 6x स्क्वायरलाई के अगाडि राखौँ र अगाडि राख्दाखेरि हुन्छ र माइनस 8x यहाँ राखौँ र प्लस 12लाई पनि अगाडि राखौँ र यहाँ पनि छ प्लस 12 र प्लस 12लाई पनि यहाँ अगाडि ल्याउँ र 24 माइनस 24 रह्यो र 6x र 2 माइनस 2x रह्यो र यसलाई घटाउँदाखेरि प्लस इन्टु माइनस माइनस हुन्छ र कति हुन्छ प्लस 4x इक्वल्स टु 0 हुन्छ र अर गरेर के गर्न सक्छु भन्दाखेरि अब 6x स्क्वायर र यो माइनस 8x र यो 4x के हुन्छ माइनस हुन्छ किनकि माइनस इन्टु प्लस पनि माइनसै हो 4x हुन्छ, साइन के को बस्छ माइनसको बस्छ र 12 र 12 जोड्दाखेरि 24 हुन्छ र 24 यो प्लस 24 हुन्छ र यो माइनस 24 के हुन्छ यो क्यान्सल हुन्छ र यसरी सिम्पली म यहाँ क्यान्सल गरिदिएको छु किनकि यो गरिबस्नु पर्दैन र इक्वल्स टु 0 हुन्छ र अर हामी यहाँ के गर्न सक्छौँ भन्दाखेरि हामी यहाँ कमन लियौँ र कमन हामी कति ल्याउन सक्छौँ भन्दाखेरि यहाँबाट 2 ल्याउँ 2x ल्याउँ र 2x कमन लिँदा यहाँभित्र कति बस्छ 3 2 3 जा 6 र x इन्टु एक्स स्क्वायर हुन्छ र माइनस हामीले गरेकै अगाडि र यहाँ 2 लेखिदिँदाखेरि 2 2 जा 4 x इन्टु एक्स हुन्छ र इक्वल्स टु 0 र यहाँ हामी आइदर गर्न सक्छौँ र आइदर यहाँ गर्न सक्छौँ हामी के गर्न सक्छौँ 2x इक्वल्स टु 0 र x इक्वल्स टु यो 2 0 को मुनि डिभाइडको साइनमा जान्छ र 0लाई 2 ले डिभाइड गर्दाखेरि 0 नै हुन्छ र त्यसरी नै 3x माइनस 2 इक्वल्स टु 0 र 3x इक्वल्स टु यो माइनस 2 त जाँदाखेरि प्लस 2 हुन्छ र x इक्वल्स टु 2 अपन 3 र x को भ्यालु चाहिँ हाम्रो कति निस्किन्छ कि 0 हुन्छ कि 2 अपन 3 हुन्छ र यो हाम्रो गएर एन्सर। र अब हामी नेक्स्ट क्वेसनपट्टि जाँदाखेरि क्वेसन नम्बर 9 र अलिकति पढेर सुनाउँछु 1 अपन x माइनस 3 माइनस 1 अपन x प्लस 5 र इक्वल्स टु 1 अपन 6 र x को भ्यालु चाहिँ
3 र -5 चाहिँ हुँदैन भन्छ। र हामी सल्युसनपट्टि जाउँ। र मैले क्वेसन कपीमा सारिसकेँ र यसको सल्युसनपट्टि हामी लागौँ। र सल्युसन यस्तो खाले टाइपले हामी फर्स्ट सिम्पल बनाउनलाई सिम्पल बनाउँदा हामी के गर्छौँ भन्दाखेरि हामीलाई थाहा भएको कुरा मैले भनेको छु यस्तो नम्बर छ भने हामी मुनि के गर्नु सक्छौँ एलसिएम लिनु सक्छौँ। र x -3 र x + 5 को हामी एलसिएम लिँदाखेरि हाम्रो के हुन्छ त्यसलाई हामी के मल्टिप्लिकेसनको साइनमा राख्नु सक्छौँ। जस्तै x - 3 * x + 5 र यस्तो खाले टाइपको भएपछि हामी यो मुनिकोले माथिकोलाई मल्टिप्लाई गर्छौँ फर्स्ट र मल्टिप्लाई गर्दाखेरि स्क्रिनमा जुन आउँदैछ x - 3 * x + 5 नै रहन्छ र डिभाइडेड बाई x - 3 हुन्छ र x - 3 र x - 3 क्यान्सल हुन्छ कति मात्रै रहन्छ x + 5 मात्रै रहन्छ र यो माइनसको हामी यहाँ माइनसै लेख्छौँ। र अब यहाँ चाहिँ हेर्नुपर्छ दुईटाले फेरि माथि के गर्छु 1 लाई मल्टिप्लाई गर्छु र त्यति नै हुन्छ र x + 5 र x + 5 के हुन्छ क्यान्सल हुन्छ र कति मात्रै रहन्छ x - 3 = 1/6 हुन्छ। र हामी के गर्छौँ अब यहाँ सिम्पली भन्दाखेरि हामी जुन यसलाई बनाउँछौँ र x + 5 जस्तै यहाँ साइनको कसरी मिक्स हुन्छ त्यो हेरौँ र साइन कसरी गुणा हुन्छ त्यो हेरौँ र माइनस इन्टु प्लस माइनस x हुन्छ र माइनस इन्टु माइनस के हुन्छ प्लस र केही चेन्ज हुँदैन सिर्फ साइन मात्रै चेन्ज हुन्छ र x - 3 x + 5 = 1/6 हुन्छ। र अब यहाँ हुन्छ यो प्लस x भयो यो माइनस x भयो यो दुईटा क्यान्सल हुन्छ र प्लस 5 र 3 जोड्दाखेरि कति हुन्छ 8 हुन्छ र डिभाइडेड बाई x - 3 र x + 5 = 1/6 हुन्छ। र अब हामी फेरि नयाँ मुनिपट्टि गर्दाखेरि यसलाई हामी के गर्छौँ फर्स्ट अब क्रस मल्टिप्लिकेसन गर्छौँ र क्रस मल्टिप्लिकेसन गर्दाखेरि के गरौँ 6 ले 8 लाई गुणा गर्दाखेरि 6 8 जा कति हुन्छ 48 हुन्छ र 48 इक्वल्स टु र अब यो 1 लाई गर्दाखेरि डल्लैलाई x - 3 x + 5 हुन्छ। र के गर्छु भन्दाखेरि अब यसलाई यस्तो खाले टाइपले गर्न सक्छु। अब यो 48 लाई उता लाँदाखेरि के हुन्छ -48 हुन्छ। यहाँ चाहिँ राम्ररी हेर्नु यहाँ चाहिँ अलिकति कन्फ्युज खाले टाइपको हुन्छ। यहाँ चाहिँ बुझ्ने कुरो बुझ्नुपर्ने हुन्छ। र यो उता लाँदाखेरि के हुन्छ -48 हुन्छ र यता त 0 बस्छ र यसलाई नै हामी यस्तो टाइपले पनि लेख्न सक्छौँ कि x - 3 र x + 5 -48 = 0 दुईपट्टि राख्दाखेरि यतापट्टि 0 बस्दाखेरि केही फरक पर्दैन यता गर्दाखेरि पनि केही साइनहरू चेन्ज हुन्छ तर यस्तो खाले टाइपले मिलाएर हामी लेख्नु सक्छौँ। र यहाँ हामी के गर्छौँ हामीलाई थाहा भएको यसलाई गुणा गर्छौँ x * x x² हुन्छ र प्लस इन्टु प्लस प्लस हुन्छ र x * 5 5x हुन्छ र माइनस इन्टु प्लस माइनस हुन्छ र 3 * x 3x हुन्छ र माइनस इन्टु प्लस माइनस हुन्छ र 3 5 जा 15 हुन्छ र -48 = 0। र अब हामी यहाँ के गर्छु भन्दाखेरि x² को x² नै लेख्छु र माइनस इन्टु प्लस माइनस हुन्छ र 5x मा 3x माइनस गर्दा त 2x हुन्छ र 2x हुन्छ र साइन के बस्छ ठुलोको गरी प्लस छ त्यही कारण यहाँ प्लस बस्छ र माइनस इन्टु माइनस के हुन्छ प्लस हुन्छ र 15 र 48 प्लस गर्दाखेरि 63 हुन्छ र साइन के बस्छ माइनसै बस्छ किनकि यहाँ माइनस छ र इक्वल्स टु 0 हुन्छ। र हामीलाई थाहा भएको कुरा हामी एक्जाम्पल देखाउँदैछु 63 को अब के गर्नु पर्ने किनकि यहाँ अगाडि 1 छ 1 * 63 नै हुन्छ 63 को एलसिएम निकाल्नु र यस्तो खाले नम्बर खोजौँ जसलाई चाहिँ यहाँ माइनस घटाउँदाखेरि चाहिँ 2 होस् जस्तै यहाँ त्यस्तो खाले नम्बर खोज्नु पर्यो नि जस्तै 9 7 जा 63 हुन्छ र 9 मा 7 घटाउँदाखेरि पनि 2 नै हुन्छ र त्यस्तो खाले नम्बर पनि खोज्ने ट्राई गर्नुपर्छ र यो प्लसको प्लस नै लेख्छु र 9 - 7 चाहिँ 2 हुन्छ र x को x -63 = 0 हुन्छ। र अब हामी नेक्स्ट जाँदाखेरि x² + 9x र यो गुणा त थाहा छ प्लस इन्टु माइनस माइनस 7x -63 = 0 र हामी यहाँ गर्छौँ मुनिपट्टि के गर्छौँ भने कमन निकाल्छु र कमन हामी यहाँ के निकाल्छु भन्दाखेरि x निकाल्नु कमन निकाल्दाखेरि र x गर्दाखेरि x * x x² प्लस इन्टु प्लस प्लस x * 9 माथि 9x मिल्छ र माइनसको त्यो माइनसै बस्छ र यहाँ 7 निकालौँ र 7 निकाल्दाखेरि 7 इन्टु x 7x हुन्छ माइनस इन्टु प्लस माइनस हुन्छ र 7 9 जा 63 हुन्छ र इक्वल्स टु
0 हुन्छ र दुईवटा सेम भयो भने एउटा कमन निक्लिन्छ x प्लस 9 कमन निस्किन्छ र कति रहन्छ x माइनस 7 रहन्छ र x माइनस 7 हामी यहाँ लेख्छु र इक्वल्स टु 0 गर्छु र आइदर के रह्यो हाम्रो x प्लस 9 इक्वल्स टु 0 र x र इक्वल्स टु माइनस 9 हुन्छ र अर्को के हुन्छ x माइनस 7 इक्वल्स टु 0 र x इक्वल्स टु यो माइनस 7 गर्दाखेरि प्लस 7 हुन्छ x को भ्यालु के हुन्छ माइनस 9 हुन्छ अर्को के हुन्छ 7 हुन्छ र जुन यो स्क्रिनमा आउँछ मैले यो पछिको जुन फर्म एन्सर म्याच गरेको र यो हेर्नु र दुईटैकै राइट छ र आजको लागि यति नै भिडियोमा आई थिङ्क स्टुडेन्टहरूले भिडियो इन्जोय गर्यो होला र केही इन्फर्मेसन पायो होला किनभने अलिकति भिडियो लङ पनि भएको छ र जसले लास्टसम्म हेऱ्यो उसले केही कुरो बुझ्यो र कसले बिचसम्म छोड्यो भने र यस्तो खाले टाइपले तिमीहरूले गर्न सक्छौ कि भिडियोलाई पज गर्दै या स्टप गर्दै तिमीले नोट पनि गर्न सक्छौ या तिमीले डल्लै भिडियो वाच गरेर र लास्टमा तिमीले प्र्याक्टिस गरेर टाइपले तिमीले त्यो गर्नु सक्छौ र यो मेरो सजेसन हो र आजको लागि भिडियोमा यति नै र हामी भिडियोलाई राम्रो लाग्यो भने लाइक गरिदिनु र आफ्नो साथीहरूसँग सेयर गरिदिनु र च्यानललाई पनि सब्सक्राइब गरिराख्नु होला फेरि यस्तै भिडियो पाउनु लागि र हामी नेक्स्ट भिडियोमा भेट्छु र थ्याङ्क यू फर वाचिङ